होन्तु सभ्ये विपानिनो भयपता निर्भया होन्तु सभ्ये विपानिनो शोकपता निशोका होन्तु सभ्ये विपानिनो दुःखपता रोगान्तरकल्प सतन्तरकल्प दुर्भिक्षान्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। एतेन सच वज्रेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनका प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाका धर्मलाई आदर गौरव गरी सवर्ण गर्नुहुने सधर्म प्रेमी उपासक उपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिका सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस् साधु। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाटै वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी यहाँबाट उपकार गरिएको धर्मलाई राम्ररी सुन्न सकोस् सुनेर बुझ्न सकोस् बुझेर आफ्नो व्यावहारिक जीवनमा उतार्न सकोस् भन्ने शुभेच्छालाई अगाडि राखी आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई धम्मपद अठ कथा एवं धर्मरस र जीवनोपयोगी शिक्षा भगवान शास्त्रको उपदेश भनेको वर्तमान जीवनमा कसरी बस्ने र साथै जीवनलाई कसरी सुखकर सुखमय सुखदायी बनाउने जीवनलाई कसरी अधिकभन्दा अधिक उच्चतम बनाउने भन्ने शिक्षा नै हो। श्रद्धाले मात्र विश्वास गरी प्रार्थना गरेर बस्ने धर्म होइन सधर्म प्रेमी उपासक उपासिकाहरू हो। विश्वास गरेर प्रार्थना मात्रै गरेर बस्ने धर्म होइन। लोकमा पनि विश्वास गरेर मात्र प्रार्थना गरेर मात्र त्यो कार्य सम्पन्न भएको भन्ने कहीँ पनि छैन।
विश्वासले मात्र, श्रद्धाले मात्र र प्रार्थनाले मात्र कुनै पनि कार्य सम्पन्न भएको छैन। जुनसुकै कार्य पनि भव्य सभ्यताका साथ सफल पार्नको निम्ति स्वयं आफैले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ भन्ने कुरा प्रत्येक व्यक्तिलाई अवगत भएको कुरा हो। र पनि विडम्बना धर्म प्रेमी उपासक उपासिकाहरू मनुष्यहरू सही सत्यलाई जान्न नसकेको कारणले त्यो कार्यको उत्पत्ति, त्यो कारणलाई सही प्रकारले जान्न नसकेकोले परजनप्रति नै अझै पनि विश्वास गरेर उहाँले दिनुहोला, उहाँले गरिदिनुहोला भन्ने त्यो आशा, त्यो इच्छा चाहिँ बाल्यकालदेखि नै दिलो दिमागमा अथवा मन मस्तिष्कमा लेप लागिसकेको छ। थाहा छ कसैले केही दिँदैनन् भन्ने कुरा, र पनि त्यो मनमा त्यो बाल्यकालबाट नै माथिबाट दिनुहुन्छ भन्ने जुन छाप हो, त्यो छापले गर्दा के गर्ने सधर्म प्रेमीहरू हो, स्वयं आफैले भनी गर्न नचाहने भइसकेका छौँ। कुनै पनि कार्य गर्न नचाहने भइसकेका छौँ। खाली प्रार्थना र कस्तो भयौँ त भन्दा मगन्ते जस्तो भइसकेका छौँ। जे भए पनि सही सत्यलाई जानेपछि त स्वयं आफूले नै गर्नुपर्ने हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। भगवान शास्त्रको धर्मोपदेश भनेको पनि अति सरल र स्पष्ट छ। सधर्म प्रेमी उपासक उपासिकाहरू हो, प्रत्येक व्यक्तिसँग सम्बन्धित छ। भगवान शास्त्रको उपदेश भनेको प्रत्येक व्यक्तिसँग मात्र, बुद्धानुयायीहरूसँग मात्र सम्बन्धित भएको उपदेश होइन। भगवान शास्त्रले दिनुभएको शिक्षा भनेको सम्पूर्ण व्यक्तिसँग सम्बन्धित भएको शिक्षा हो। त्यसर्थ साहित्यमा पनि वर्णन गरिएको छ, चतुपरिषद साधारणा हि भगवतो देशना। भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेश, भगवान शास्त्रले दिनुभएको त्यो शिक्षा भनेको भिक्षुको निम्ति, भिक्षुनीको निम्ति, उपासकको निम्ति, उपासिकाको निम्ति भन्ने कुनै एक व्यक्तिलाई मात्र होइन, सबैको निम्ति नै हो भन्ने कुरा स्पष्ट हुन्छ। उदाहरण स्वरूप सधर्म प्रेमीहरू, आहार भनेको प्रत्येक व्यक्तिको निम्ति हो। आहार कुनै व्यक्ति विशेष, कुनै जाति विशेष, गोत्र विशेष, वर्ण विशेषको निम्ति होइन। जो कोहीले पनि त्यो आहार सेवन गर्छ, सेवन गरेको आहारले प्रत्येक व्यक्तिलाई उपकार गरेको हुन्छ। र साथै फेरि विश्वमा उत्पादन गरेका ती औषधिहरू, ती औषधिहरू रोग अनुसारका औषधिहरू छन्। यो व्यक्तिको रोगलाई मात्र निको पार्ने र त्यो व्यक्तिको रोगलाई चाहिँ निको नपार्ने भन्ने हुँदैन। औषधिमा सबै रोगको निम्ति समान हुन्छ। जुनसुकै वर्णको होस्, जुनसुकै गोत्रको होस्, जुनसुकै देशको होस्, जुनसुकै भाषा बोल्ने होस्, औषधिले तलमाथि गर्दैन। भगवान शास्त्रले दिनुभएको उपदेश, भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी दिनुभएको त्यो शिक्षा पनि प्राणीहरूको मनोबल बढाउने शिक्षा हो। प्राणीहरूको मनको ऊर्जालाई
पूर्ण रूपमा दिने शिक्षा हो। स्वास्थ्य र सबल बनाउने आहार भए जस्तै हरेक व्यक्तिलाई स्वास्थ्य र सबल केले बनाउँछ त भन्दा त्यो पौष्टिक आहारले। एवं प्रकारले भगवान शास्त्रको उपदेश पनि मनोबल प्रदान गर्ने हुन्छ, शरीर वचन मनलाई सही मार्गमा पुर्याउने हुन्छ। जस्तै भएको त्यो रोगलाई केले दूर गर्छ त भन्दा औषधिले। एवं प्रकारले मनमा भएका त्यति नराम्रा क्लेशहरू, काम, क्रोध, लोभ, मोह, माया आदि गरिएका जति पनि नराम्रा क्लेशहरू छन्, त्यो क्लेश रूपी रोगलाई पनि केले दूर गर्छ त भन्दा भगवान शास्त्रले दिनुभएको त्यो उपदेश र त्यो शिक्षाले, त्यो शिक्षामा त्यो क्लेशलाई दूर गर्ने सामर्थ्य छ। जोसुकैको रोग भए तापनि औषधिले निको पार्छ। औषधिले यो रोगी चाहिँ बुद्धिस्ट हो, यो रोगी चाहिँ हिन्दू हो, यो रोगी चाहिँ आदि आदि भनेर भेदभाव गर्दैन। यो त मात्र एउटा साम्प्रदायिक र व्यवहारको निम्ति मात्र हो। भित्री रोग त सबैको एकै नै हो। त मनुष्य पनि मनुष्य सबै एकै नै हो। मनुष्य मनुष्यमा भिन्नता त छैन। समानता भएको कुरा भए जस्तै फेरि बाहिरबाट हेर्दाखेरि असमानता भएको कुरा पनि नभएको त होइन। लोकमा जन्मेका मनुष्यहरू मनुष्यको हिसाबले त सबै एकै हुन्, मनुष्य जाति नै हुन्। त्यो सबै मिल्ने कुरा भयो। नमिल्दो पनि छैन त भन्दा छ। भाषा मिल्दैन, वर्ण मिल्दैन, रूप मिल्दैन, हाइट मिल्दैन, साइज मिल्दैन, त्यो आफ्नै ठाउँमा छ। र पनि मनुष्य मनुष्य नै हो। त्यसर्थ भगवान शास्त्रले दिनुभएको त्यो उपदेश, त्यो शिक्षा चाहिँ सम्पूर्ण व्यक्तिको निम्ति हो, सम्पूर्ण व्यक्तिको निम्ति हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। भन्नुको तात्पर्य विश्वास गर्नको निम्ति त हो नै हो भगवान शास्त्रको शिक्षा। विश्वास गर्ने व्यक्तिको निम्ति त लाभदायी छँदैछ। अविश्वास गर्ने व्यक्तिले पनि यदि भगवान शास्त्रले दिनुभएको त्यो धर्मरस र त्यो धर्मलाई आचरण गर्ने हो भने अवश्य पनि फल प्राप्त हुन्छ नै। चाहे विश्वास गरोस् चाहे नगरोस्, भगवान शास्त्रले बताउनु भए मुताबिक आचरण गर्छ भने अवश्य पनि परिणाम राम्रो आउँछ नै। त्यसर्थ आचरण नै के भयो त भन्दा मुख्य भयो। भगवान शास्त्रको शिक्षा भनेको के त भन्दा आचरण नै प्रमुख हुन आउँछ। बुद्धोपदेश भनेको एउटा विधि हो, एउटा टेक्निक हो, एउटा मेथड हो। त्यो सही विधिलाई जो कोहीले पनि प्रयोग गर्न सक्छन्, जो कोहीले पनि। बुद्धानुयायीहरूले त विशेष गरेर प्रयोग गर्नु पर्यो नै। नन बुद्धिस्टहरूले पनि प्रयोग गर्न सक्नुपर्छ र गर्नुपर्छ पनि। परिणाम राम्रो आउँछ। जो कोहीले पनि भगवान शास्त्रले बताउनु भएको विधिलाई अपनाउँछन्, त्यस अनुसार आफ्नो जीवनलाई ढाल्छन् भने परिणाम राम्रै आउँछ। उदाहरण बाटो जस्तै हो।
जस्तै लुम्बिनी पुग्ने बाटो छ, लुम्बिनी जाने बाटो छ, एवं प्रकारले लुम्बिनी नपुग्ने बाटो र लुम्बिनी नजाने बाटो पनि छ। त्यो बाटोमा हिँड्नुपर्छ। मुख्य बाटो नै हो सधर्मप्रेमी उपासक उपासिकाहरू र साथै हिँड्ने पनि, त्यसमा त्यो बाटोमा हिँड्नु पनि हो। बाटो त छ र बाटोमा नहिँडिकन बस्ने र बाटोको छेउमा सुत्ने गर्छ भने त त्यो व्यक्ति जहाँ जान चाहेको हो त्यहाँ पुग्न सक्दैन। बाटो छ, मार्ग छ, तर बाटोको खूब वर्णन गर्छ, यस्तो छ उस्तो छ, यति सुन्दर छ, यस्तो राजमार्ग पुरा सललल बग्छ भन्छ, तर आफू त्यो बाटोमा हिँड्दा पनि हिँड्दैन, बाटोको छेउमा हाइसुक्खै सुत्छ भने त्यो व्यक्ति आफ्नो गन्तव्यमा पुग्न सक्दैन। फेरि लुम्बिनी जानुपर्ने हो, लुम्बिनीको बाटो नसमाइकन बुटोलबाट उता नेपालगञ्जतर्फको बाटो समायो भने पनि त्यो व्यक्ति अब लुम्बिनी पुग्दैन। किन? वे गल्ती भयो, बाटो गल्ती भयो। बुटोलबाट भैरवा पनि पुगेको हो, तर भैरवाबाट लुम्बिनीतिर नगइकन सुनौलीतर्फ लाग्यो भने पनि अब त्यो व्यक्ति लुम्बिनी पुग्दैन। किन? बाटो गल्ती भयो। त बुद्ध शासन भनेको, भगवान शास्त्रले दिनुभएको उपदेश शिक्षा भनेको सोझो राजमार्ग हो। त्यो राजमार्गमा जुन जुन व्यक्ति हिँड्छन् ती व्यक्तिहरू अवश्य पनि लुम्बिनी भन्ने परम शान्ति सुख निर्वाणमा पुग्छन् नै। त्यसर्थ भगवान शास्त्रले उपदेश गर्नुभएको धम्मपदका धर्मरसहरू चाहिँ अति नै सारयुक्त छन्। सारयुक्त भएको धर्मको आचरणले, त्यो धर्मको आचरण गर्नाले अनर्थ हुँदैन, कल्याण नै हुन्छ। र साथै जुन व्यक्तिले आचरण गर्छ त्यो व्यक्ति निष्फल पनि हुँदैन, सफल हुन्छ नै। त्यो बाटो हिँडेपछि त्यहाँ पुगिन्छ नै, मात्र हिँड्नुपर्छ। भगवानको उपदेश भनेको नियानिक धम्म भन्छ। नियानिक धम्म। जो कोही पनि दुःख अन्त गर्न चाहन्छ र त्यो दुःख अन्त गर्न आचरण गर्छ भने अवश्य पनि दुःखबाट मुक्त हुन्छ। दुःखबाट त्यो आचरण गरेको धर्मले उसलाई निकालिदिन्छ। त्यो आचरण गर्ने व्यक्ति चाहिँ त्यो धर्मले हेर्दैन कि कुन जातीयको हो, कुन वर्णको हो, कुन गोत्रको हो, कुन देशको हो, कुन बोली भाषा बोल्ने हो, धर्मले हेर्दैन। जुन व्यक्तिले भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो धर्मको ठिकसँग आचरण गर्छ त्यो व्यक्ति दुःखबाट मुक्त हुन्छ नै। त आजको धम्मपद अट्ठकथामा भगवान शास्त्रले उपदेश गर्नुभएको मुख्य गाथा त्यो धम्मपदका ती धर्मरसहरूतर्फ लागौं। अपमत्तोपमत्तेषु सुत्तेषु बहु जागरो अबलसंवसिगसो हित्वा याति सुमेधसो। छोटो
अति सरल, सारयुक्त, ओजयुक्त, एकदमै जीवनोपयोगी, अति नै सान्दर्भिक उपदेश। कुनै अप्ठ्यारो, कुनै पण्डित्याइ नभइकन एकदमै सरल, बुझ्न पनि सरल भएको यो धम्मपदको यो गाथामा 32 वटा अक्षर जीवनको एकदमै सार भएको उपदेश, जो कोहीले पनि सजिलोसँग बुझेर अपनाउन सक्ने। अपमत्तो पमतेषु अपमद्धो अप्रमादी होशियारी, एकदमै सजगता भएको, जागरुक भएको सुमेधसो विद्वानले पम्मतङ प्रमादी व्यक्ति, बेहोसी भएर पञ्च अरुण कामगुणमै मक्ख परेको व्यक्तिलाई हेतुवा पछाडि छाडेर याति अगाडि बढेर जान्छ। जो व्यक्ति बेहोसी छ पनि अप्रमादी व्यक्तिले त्यो व्यक्तिले पछाडि छाडिहाल्छ नि। चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे खेलकुद क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि कुनै व्यक्ति बेहोसी छ अनि त्यो व्यक्ति सफल हुनै सक्दैन। त्यो बेहोसी व्यक्तिको अगाडि स्मृतिवान व्यक्ति, होशियारी व्यक्ति धेरै अगाडि जान्छ। भगवान शास्त्रले उदाहरण दिइबक्सेको छ, अब लसङ व सिघसो, अब लसङ आहार खान नपाएको, भनेर खुट्टामा पनि घाउ भएको लङ्गडो, दुर्बल घोडालाई सिघसो, स्वास्थ्य पनि राम्रो भएको, आहार पनि राम्ररी सेवन गरेको, खुट्टाहरू पनि राम्रो भएको सबल घोडाले हित्वा छाडेर याति एव गए जस्तै दुर्बल घोडालाई सबल घोडाले कता कता पछाडि छाडेर ऊ वायु वेगमा अगाडि गइहाल्छ नि। एवं प्रकारले नै मनुष्यहरूमा पनि लौकिक क्षेत्रमा, लोकोत्तर क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि, व्यापारको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, पढाइको क्षेत्रमा होस्, एउटा व्यक्ति पढ्ने समयमा नपढिकन उत्सवमा जान्छ, नाच्ने बजाउने गाउने यो मोज मस्तीतर्फ लाग्छ, किताबलाई आफ्नो सिरानीमा राखेर सुत्छ। अर्को व्यक्ति, त्यो व्यक्ति त्यसरी उत्सवमा गएर खेलकुदमा हाइसुखे बसिरहेको बेलामा, मोज मस्ती गरेको बेलामा अर्को व्यक्तिले यता एउटा पाना पल्टाछ, अर्को पाना पल्टाएको छ, पढेको छ भनेपछि त्यसमा कति बहुश्रुतहरू कति अगाडि पुग्छ भन्ने कुरा। त अप्रमादीहरूमा प्रमादीहरू के हुन्छन्? धेरै अगाडि जान्छन्, अप्रमादीहरूलाई पछाडि छाडिदिन्छन्। एवं प्रकारले बहुजागरो, एकदमै सजग भइरहने, जागृत भइरहने व्यक्तिहरूले पनि सुत्तेसु आलस्यमा डुबेर, निन्द्रले अलस परेर निन्द्रालु व्यक्तिहरूलाई के गर्छन्? हेत्वा छाडेर याति जान्छन्। त प्रमादीहरूमा अप्रमादी, निन्द्रालुहरूमा अनिन्द्रालु र बलहीन घोडाहरूमा सबल घोडा अगाडि गए झैं बुद्धिहीन व्यक्तिहरूमध्ये बुद्धिवान व्यक्ति नै पूर्वगामी हुन्छ।
भन्ने यो धम्मपदको धर्मरस एवं जीवनोपयोगी शिक्षा। हामी जागृत हुनु पर्यो। हामी निधाएर बसेर भएन। हामी निधाएर टोल्लेर झोक्डेर बसेर भएन। हामी जागरुक हुनु पर्यो। अघि पनि भने सधर्म प्रेमीहरूलाई जुनसुकै कार्य पनि सफल गर्नको निम्ति स्वयं आफूले नै कोसिस गर्नुपर्छ। त्यो केवल प्रार्थनाले इच्छाले मात्रै पुरा हुँदैन। त्यो कार्यलाई सफल पार्नको निम्ति स्वयं आफै नै होशियारी हुनुपर्छ, जागरुक हुनुपर्छ, मेहनती हुनुपर्छ, इमानदारी हुनुपर्छ र यसरी दिनरात एक गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भगवान शास्त्रले बडा सरल रूपमा उपदेश गरेर तपाईँ हामीहरूलाई धर्मरस एवं जीवनमा धेरै ठुलो उपयोग हुने शिक्षाहरू दिइरहनु भएको छ। हुन त यो शिक्षा भगवान शास्त्रले श्रावस्ती जेतवना राम विहारमा 4 एरिया पदकुशलपूर्वक विहार लिइरहनु भएको समयमा 2 सहायकीय भिक्षु 2 जना साथी भिक्षुहरूको आरभ भकतेसी कारणमा उपदेश गरी बक्सनु भएको हो। श्रावस्तीका 2 कुलपुत्रहरू भगवान शास्ता भइबक्सेको जेतवना राम विहारमा जान्छन् र भगवान शास्ताको शासनमा प्रव्रजित हुन्छन्, भिक्षु हुन्छन्। भिक्षु भइसकेपछि सतु शान्तिकी कम्मठानङ्ग हेत्वा भगवान शास्ताको समक्षबाट अरहन्तसम्मको कर्मस्थान विपश्यनाहरू सिकेर अरण्यक विहारङ पविसिसुङ अरण्य जहाँ ध्यान भावना गर्नको निम्ति प्राय एकान्त सेवन गर्नुहुन्छ त वहाँ 2 सहायक भिक्षुहरू पनि जङ्गलतर्फ प्रवेश गर्नुहुन्छ। ती 2 भिक्षुहरूमध्ये एक भिक्षुले के गर्नुहुन्छ त भन्दा समयमा उज्यालोमा दाउराहरू खोजेर ठिक्क राख्ने र मजाले आगोहरू फुकेर बस्ने र आगो ताप्दै दहर सामान्यरेही तरुण सामनेरहरू सद्धिङसँग गफसप गरेर 8-10 बजेसम्म रातिको प्रथम याम बिताउँथे। तर उनका सहाय मित्र साथी भने एको अपमत्तो सामना धम्मङ करोन्तो, एकजना चाहिँ आगो तापेर तरुण सामनेरहरूसँग गफ गरेर बस्ने भने अर्का भिक्षु चाहिँ होशियारी भएर स्मृतिवान भएर सती सम्पजन्यका साथ समण धम्मङ भनेको विपश्यना कार्यलाई गर्नुहुन्थ्यो। र त्यो आगो तापेर गफसप गरेर बस्ने आफ्नो सहाय भिक्षुलाई यी ध्यान गर्ने भन्तेजीले ओ अदति यसरी सम्झाउने अर्थी बुद्धि दिने गर्नुहुन्थ्यो। आउसो मा एवं करी, हे मेरा मित्र आउसो, एवं मा करी, एवं यसरी रातभरि आगो तापेर तरुण सामनेरहरूसँग गफसप मारेर समय खेर नफाल। पमत सही नाम चतारो अपाय सक गेह सदिसा, यसरी शील समाधि प्रज्ञाको कार्यमा बेहोसी भएर बस्ने, प्रमादी भएर बस्ने व्यक्तिको निम्ति भनेको चतारो अपाय, पशुप्रेत असुर नर्क भन्ने 4 अपाय चाहिँ सक गेह सदिसा आफ्नो निजी घर जस्तै हो। बुद्ध नाम 60 ये न आधारित न सकाती, भगवान शास्त्रलाई यसरी छलेर
यसरी विभिन्न मायाजाल गरेर भगवान शास्तालाई सन्तुष्ट पार्न सकिँदैन भनेर उहाँले यसरी अर्थी बुद्धि दिँदाखेरि त्यो आगो तापेर तरुण सामणेरूहरूसँग गफसप गरेर दिन बिताउने ती भिक्षुले नसुनाती उहाँले दिनुभएको त्यो ओभा त्यो शिक्षा त्यो अर्थी बुद्धिलाई वास्तै गरेका होइनन्। तिनले त्यसरी वास्ता नगर्दाखेरि ओभा दिने भन्तेजीले नाहङ वचनङ खमोती अहङ मेरो वचनलाई यिनले नखमती सुनेनन्। अब मैले यिनलाई ओबाद उपदेश अर्थी बुद्धि दिन्न, त्यो समय खेर फाल्नु मात्रै हुन्छ। अपमत्तो व बरु म अप्रमादी भएर श्रमण धम्मङ मकासी आफ्नै श्रमण धर्म यानि विपස්සना कार्यलाई नै यानि स्मृति प्रस्थान सती पठान कार्यलाई नै म कोसिस गरेर जान्छु भनेर उहाँ एकदम दिनरात त्यसैमा तल्लीन भएर विपස්සना ध्यानतर्फ लाग्नुहुन्छ भने अर्का ती भिक्षु चाहिँ सधैँ वर्षबासभरि दाउराहरू लिएर आउने, खोज्ने, आगो बाल्ने, आगो ताप्दै सामनेहरूसँग गफ मार्दै यसरी नै उनले दिनहरू बिताए। यिनले यसरी दिन बिताउँदाखेरि अर्का भन्तेजी रातको 3 याममा पहिलो याम चक्रमण गर्नुहुन्थ्यो, मझिल्लो याम दोस्रो याममा 4 घण्टा जस्तो एकछिन लेट्नुहुन्थ्यो, विश्राम गर्नुहुन्थ्यो र राति 2, साढे 2, 3 बजे उठेर फेरि विपස්සना ध्यान गर्नुहुन्थ्यो। त्यही आगो तापेर बस्ने, गफसप गरेर बस्ने भन्तेजी जब 10 बजेतिर आगो तापेर सुत्न जाने बेलामा आफ्नो साथीको कुटीमा कोठामा यसो चियाएर हेर्दाखेरि ध्यान गर्ने भन्तेजी चाहिँ मध्यम याममा एकछिन आराम गर्नुहुन्थ्यो। त्यो आराम गरेको देखेर हेर त हामीहरू पनि बुद्धानङ शान्तिकी कम्मठानङ गहित्वा भगवान शास्त्रको समक्षबाट कर्मस्थान लिएर आएको हो। अहिले यी भिक्षु यसरी सुत्न योग्य छैन। उठाय सामना धम्मङ कातुङ वड्डतीति उठेर श्रमण धर्म यानि विपස්සना ध्यान पो गर्नुपर्छ भन्दै गिजाए जस्तो गरेर, गिल्ली गरे जस्तो गरेर आफ्नो कोठामा आफ्नो निवासस्थानमा गएर सुत्नुहुन्थ्यो। यता भन्तेजी भने मझिमा यामे विश्वमित्वा जब मध्यम याम भनेको राति 10 बजेदेखि 2 बजेसम्म सिद्धेपछि पश्चिम यामे 2, साढे 2, 3 बजेतिर उठेर फेरि ध्यान भावना आचरण गर्नुहुन्थ्यो, स्मृति प्रस्थान होस बनाइरहनुहुन्थ्यो। एवं अपमन्तो विहरन्तो एवं प्रकारले दिनरात सती सम्पजन्य एकदमै होसपूर्वक एकदमै जागरुक भएर अर्को भिक्षु आगो तापेर गफसप गरेर हाइसुखे सुतेर बस्ने बेलामा यता यी भिक्षु भने दिनरात एक गरेर ध्यान भावना आचरण गर्दै जाने क्रममा न चिर सेव सहपट्टि संविदाही अरहत्तङ पापुणी चिरकाल नबित्दै चतुपट्टि संविदा सहित अरहन्त भएर जान्छन्। तर अर्का उनका सहायक भनेपछि एवं प्रकारले नै उनको दिनचर्या बितिरहेको छ। ते उठा वसा जब वर्षवास समाप्त भयो सत्यु शान्ति गत्वा भगवान शास्ताको समक्ष दुवैजना गएर सथारङ वन्दित्वा 10 बल भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गरेर एका मन्तङ निसी दिङ्सु आफूहरूलाई योग्य हुने एक स्थानमा बस्छन्। सथा तेही सतिङ पट्टि सन्थारङ कत्वा भगवान शास्ता भनेपछि भगवान शास्ताले उहाँहरूसँग कुशल छेम गर्नुहुन्छ भिक्षुहरू भनेर साथै भगवान शास्ता सोध्नुहुन्छ कच्ची भिक्खवे अपमत्ता सामना धम्मङ करिथ। हे मेरा प्रिय पुत्रहरू, के त तिमीहरू अप्रमादी भएर श्रमण धर्मको पालन गर्यौ त? वर्षवासभरि 3 महिनासम्म राम्ररी विपස්සना कार्य गर्यौ त?
किचिवो पबजिता किचङ मत्तकङ पत्तन्ती पुच्छी। के त प्रवजितहरूले गर्ने जुन कृत्य हो, कार्य हो, त्यो कार्यमा तिमीहरू हिम शिखरको चुचुरोसम्ममा पुग्यौ त भन्दाखेरि ती आगो तापेर तरुण सामनेहरूसँग गफसप मारेर बस्ने भिक्षुले पहिल्यै नै कुरा गरिहाल्छन्। कुतो भन्ते भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान् एतस अपमतो, कसरी यी भिक्षु चाहिँ अप्रमादी भएर बस्छन् र। गतकाल तो पठाय, हजुरसँग कर्मस्थान लिएर गएदेखि आगो ताप्ने भिक्षुले भन्नुभएको, हजुरसँग कर्मस्थान लिएर गएदेखि यिनी निद्दायन्तो कालङ विति नामेति, सुतेर नै यिनले सारा दिन बिताए भनेर अरहन्त भएका भन्तेजीको यसरी चाहिँ कम्प्लेन गरे भनौँ न। अनि भगवान् शास्ताले तङपन्न बेखुती, भिक्षु तिमीले चाहिँ के गर्यौ नि भन्दा उनले के भन्छन् त भन्दाखेरि अहङ भन्ते काल सेवा दारुनी आहारित्वारे, भगवान् म समयमै जङ्गलमा गएर दाउराहरू खोजेर ल्याएर आगो फुकेर रातको 10 बजेसम्म के भन्छन् अनिद्दयन्तु वा कालङ विति नामेति, म नसुतिकन आगो तापेर बसे। सधर्म प्रेमी उपासक उपासिकाहरू गजब छ होइन त। ध्यान बस्ने व्यक्तिले त केही कामै गरेको छैन नि, ऊ त बसिरहेको छ नि। काम त झाडु बडाल्नेले गरेको छ होइन, दाउरा ल्याउनेले गरेको छ, बाहिर बाहिर गरेको काम देखिन्छ। ध्यान गर्ने व्यक्तिले त के गर्यो, केही त गरेन। अहिले यी भिक्षुको काम पनि के त भन्दा भगवान् शास्ता म समयमै जङ्गलमा जान्थे र दाउराहरू ल्याएर आगो फुक्थे र यसरी म चाहिँ नसुतिकन रातको पहिलो याम बिताउँथे भनेर भगवान् शास्तालाई भन्दा भगवान् शास्ताले तङ पम्मत्त कालङ विति नामेत्वा, तिमी यसरी प्रमादी भएर बेहोसी भएर आगो तापेर तरुण श्रमणहरूसँग वार्तालाप गरेर गफसप गरेर यसरी बेहोसी भएर पनि आफूलाई आफै अप्रमादी भएर नसुतिकन बसेको भन्ने र अपमत्तङपन, मेरा छोरा जो कि भित्रको क्लेशहरूलाई सखा पार्नको निम्ति दिनरात एक गरेर ध्यान भावनामा होसियारी भएर जागरुक भएर राति पनि नसुतिकन 2-4 घण्टा चाहिँ सुत्नुभयो नि, राति पनि नसुतिकन प्रथम याम पनि मध्यम याम पनि ध्यान भावना आचरण गर्ने व्यक्तिलाई चाहिँ पम्मतङ करोसिति, प्रमादी भनेर भन्यो भनेर पुनः पमादे दोषङ, भगवान् शास्त्रले फेरि बेहोसमा भएको दोष र अपमादे आनिशंसे, अप्रमादमा भएको आनिशंस फलहरूलाई उल्लेख गर्दै तङ मम पुत्तस शान्ति के, हे भिक्षु तिमी भनेको मेरो छोरा भिक्षुको अगाडि कस्तो हौ त भन्दाखेरि त्यो आहार खान नपाएको, खुट्टा लङ्गडो भएको दुर्बल घोडा जस्तै नै हो। मेरो छोरा भनेको तिम्रो सामुमा एकदमै स्वास्थ्य राम्रो भएको, आहार राम्ररी खाएको र सबल घोडा जस्तै सिन्धवा जातको वायु वेगले दगुर्न सक्ने घोडा जस्तै हो भनेर भगवान् शास्त्रले यति भनिसकेपछि इमङ गाथा माहा, यो गाथाबाट उपदेश गर्नु भएको। अपमातो पम्मतेषु सुत्तेषु बहु जागरो, अब लसङ व सिग्गसो हेत्वा याति सुमेधसो। प्रमादीहरूमा अप्रमादी, निन्द्रालुहरूमा अनिन्द्रालु र बलहीन घोडाहरूमा सबल घोडा अगाडि गए झैँ बुद्धिहीन व्यक्तिहरूमध्ये बुद्धिवान व्यक्ति नै पूर्वगामी हुन्छ भनेर भगवान् शास्त्रले यसरी यो
धम्मपद अट्टकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू जुन तपाईँ हामीहरूलाई दिनुभएको छ, त यो शिक्षामा के त भन्दाखेरि अप्रमादमा नै लट्ठ परेर बस्ने होइन, पञ्चकामगुणमै मक्ख परेर बस्ने होइन, पमादङ भन्ने बेहोसी भएर बस्ने होइन, अप्रमादी भएर गर्नुपर्ने काम एकदमै स्मृतिवान भएर बस्नुपर्ने हुन्छ भने अर्को चाहिँ बहुजागरो जागृत भइरहनु पर्ने हुन्छ। जागृत भइरहनु भनेको हरेक अवस्थामा स्मृति प्रस्थानको अभ्यास गर्नु भनिएको हो। होस बनाउनु भनेको सुतेछु एकदम बेहोसीहरू स्मृति नै नबनाउने, आलस्यमा डुबेर सती भन्ने होसै नभएको त्यस प्रकारको आलस्यमा डुब्नु भएन। निन्द्रालुहरूमा अनिन्द्रालु व्यक्तिहरू नै हरेक क्षेत्रमा अगाडि जान्छन्। लौकिक क्षेत्रमा पनि यही हो है। अघि भनिहाले, गर्नुपर्ने त्यो कार्य नगरिकन सुतेर बस्ने, गर्नुपर्ने त्यो कार्य नगरिकन आफ्नै मनोरञ्जनमा सारा दिनहरू बिताउने भनेपछि त्यो व्यक्ति कुनै पनि क्षेत्रमा सफल हुन सक्दैन। चाहे त्यो लौकिक क्षेत्रकोमा होस्, चाहे लोकोत्तर क्षेत्रमा होस्। लौकिक क्षेत्रमा पनि उन्नति वृद्धि, आफ्नो जीवन सुखमय बनाउनको निम्ति जागृत भइरहनु पर्ने हुन्छ, अप्रमादी भइरहनु पर्ने हुन्छ, होशियारी भइ नै रहनु पर्ने हुन्छ। लोकोत्तर क्षेत्रमा पनि यही हो। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो, प्रमादीहरूमा अप्रमादी भन्ने कुरालाई सम्झिराख्नु पर्यो, निन्द्रालुहरूमा अनिन्द्रालु व्यक्ति भनेर पनि सम्झिराख्नु पर्यो। बलहीन घोडाहरू मध्येमा सबल घोडा नै अगाडि गए जस्तै बुद्धिहीन व्यक्तिहरू मध्ये पनि बुद्धिवान व्यक्ति नै अगाडि जान्छ भन्ने कुरा त समाजमा पनि प्रत्यक्ष छ, लौकिक क्षेत्रमा पनि प्रत्यक्ष छ भन्ने कुरालाई राम्ररी बुझेर लौकिक क्षेत्रमा पनि उन्नति वृद्धि गर्न सक्नुपर्छ र लोकोत्तर क्षेत्रको पनि परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्नको निम्ति एकदमै बुद्धिवान हुनु पर्यो। त्यसको निम्ति बहुश्रुत धेरै हुनुपर्छ। सुन्ने पढ्ने, सुन्ने पढ्ने अभ्यास गर्ने, जागरुक भइरहने, सती सम्पजन्य भइरह्यो भने ज्ञान बिस्तारै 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 बढेर जान्छ। ज्ञान भयो भने बल्ल तपाईँ हामीहरूले चाहेको त्यो सुख शान्तिहरू प्राप्त गर्न सक्छौँ भन्दै आजको यस धर्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षालाई यही नै अन्त गर्दछु। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।